Bismillah, alhamdulillah, wassalatu wassalamu ala rasulillah nabiyana Muhammad sallallahu alaihi wasallam. Rabbi shalli sadri wa yassir li amri wa hlul 'uqdatam min lisani yafqahu qawli. Assalamualaikum warahmatullahi wabarakatuh. Subhanallah. आजको भिडियोमा म यो भन्न चाहन्छु कि किनकि कतिपय समय हाम्रो अनुसेन दाजुभाइ दिदीबहिनीहरू एउटा प्रश्न गर्ने गर्नुहुन्छ कि तिमीहरू अल्लाह अल्लाह भन्छौ है, कस्तो छ तिम्रो अल्लाह? सुब्हानल्लाह। सबभन्दा पहिला म यो कुरा बताउन चाहन्छु कि इस्लामको सुब्हानल्लाह, इस्लामले यो भन्छ कि जो मान्छे जन्मेर मर्छ त्यो कहिले पनि अल्लाह हुन सक्दैन, त्यो मान्छे कहिले पनि ईश्वर भगवान हुन सक्दैन। जुन कुरा फुलेर फक्रिन्छ नि अनि ओइलाएर जान्छ नि त्यो कहिले पनि भगवान हुँदैन, कहिले पनि अल्लाह हुँदैन। जुन कुरा सुब्हानल्लाह उदाएर अस्ताउँछ नि त्यो कुरा कहिले पनि भगवान हुन सक्दैन, कहिले पनि अल्लाह हुन सक्दैन। इस्लाम यो भन्छ कि सुब्हानल्लाह, यो दुनियाँ, यो आसमान र दुनियाँ, धरती र आसमानको बिचमा जति पनि कुराहरू छ नि यी कुराहरू अल्लाह होइन। यी कुराहरू के हो त? अल्लाहले बनाएको एउटा सृष्टि, एउटा संरचना हो, के हो? सृष्टिकर्ता होइन। सुब्हानल्लाह हो। त्यही भएर इस्लाम यो भन्छ कि हामी चाहिँ सुब्हानल्लाह दुनियाँको यानि दुनियाँमा भएको सृष्टिको किन पूजा गर्ने, किन उपासना गर्ने, किन इबादत गर्ने? त्यस अल्लाहको यानि त्यस सृष्टिकर्ताको उपासना गरौँ न, त्यसको इबादत गरौँ न। र अर्को कुरा मैले भनिहालेँ कि मानिसहरू सुब्हानल्लाह प्रश्न गर्नुहुन्छ कि तिमीहरू अल्लाह अल्लाह भन्छौ रे, कस्तो छ तिमीहरूको अल्लाह? यही प्रश्न, यही एक्ज्याक्ट सेम प्रश्न आजभन्दा 14.5 वर्ष अगाडि पनि जब रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम मानिसहरूलाई भन्नुहुन्थ्यो, किनकि यही ठाउँमा, यही अरबको ठाउँमा पनि मानिसहरू त्यति बेला ढुङ्गा र मूर्तिको पूजा गर्ने, आकाशमा रहेको चन्द्र र सूर्यको पूजा गर्ने गर्थे। त्यति बेला चाहिँ जब अल्लाह सुब्हानहु व तआला आफ्नो फाइनल मेसेन्जर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई आफ्नो एउटा फाइनल मेसेज दिएर फाइनल मेसेन्जर बनाएर पठायो र उहाँले चाहिँ मानिसहरूलाई भन्न थाल्नुभयो कि ए मेरो मानिसहरू हो, ए मेरो समुदायका मानिसहरू हो, तिमीहरू किन ढुङ्गा र मूर्तिको पूजा गर्छौ, किन आकाशमा यो चन्द्र र सूर्यको पूजा गर्छौ, किन एक अल्लाहको पूजा गर्दैनौ? तब मानिसहरूले प्रश्न गर्ने गर्थे, ए मुहम्मद, तिमी अल्लाह अल्लाह भन्छौ रे, कस्तो छ तिम्रो अल्लाह? सुब्हानल्लाह। तब सुब्हानल्लाह, अल्लाह सुब्हानहु व तआलाले कुरानको भर्स रिभिल गर्दै अवतरण गर्दै भन्यो कि कुल या मुहम्मद भनिदेऊ आफ्नो मानिसहरूलाई हु अल्लाहु अहद, कि ऊ अल्लाह एक्लो छ। सुब्हानल्लाह। कुल हु अल्लाहु अहद, कि अल्लाह ईश्वर मात्र एउटा छ, एउटा बाहेक दुईटा तीनटा 33 करोड नै छैन। अल्लाहु समद, र ऊ आफैमा एकदम पर्फेक्ट छ, एकदम निरपेक्ष छ, उसलाई कसैको खाँचो पर्दैन, ऊ आफैमा पर्फेक्ट छ। सुब्हानल्लाह। किनकि कसैको खाँचो पर्ने भनेको त एउटा हामी मानिसलाई हो, एउटा जनावरलाई हो, अल्लाहलाई कसैको खाँचो छैन, आफैमा निर्भर छ, आफैमा निरपेक्ष छ। सुब्हानल्लाह। र फेरि अर्को भर्समा भन्यो लम यलिद व लम युलद। सुब्हानल्लाह, उसको कोही सन्तान छैन र ऊ कसैको सन्तान पनि होइन। सुब्हानल्लाह। सन्तान बनाउने र सन्तान बन्ने त्यो एउटा सुब्हानल्लाह मान्छेको गुण हो नि, एउटा जनावरको गुण हो नि, कि अल्लाहको गुण हो त्यो, कि ईश्वरको गुण हो यो, कि सुब्हानल्लाह उसले कसैलाई जन्म दियोस् र ऊ पनि कसैबाट जन्मेको होस् नै। सुब्हानल्लाह। कोही मान्छे आमाको पेटमा 9 महिनासम्म रहेर जन्मिन्छ भने एउटा त मान्छेको उसो हो, यो गुण हो। त्यसलाई हामी कसरी उसलाई हाम्रो सृष्टिकर्ता मान्न सक्छौँ, कसरी उसलाई हाम्रो अल्लाह मान्न सक्छौँ? सुब्हानल्लाह। र लास्टको भर्समा फेरि यो भन्यो कि वल्लम यकुल लहु कुफुवन अहद, कि ऊ बराबर कोही पनि छैन, ऊ जस्तो कोही पनि छैन। सुब्हानल्लाह। यदि सुब्हानल्लाह, यही हो इस्लामको अल्लाहको मेन डेफिनेसन भनेको यही हो कि ऊ एक्लो छ, ऊ अल्लाह एक्लो छ, ऊ आफैमा पर्फेक्ट छ, उसलाई कसैको केही कुराको जरुरत छैन, उसलाई खानुको जरुरत छैन, उसलाई पिउनुको जरुरत छैन, उसलाई सुत्नुको जरुरत छैन। सुब्हानल्लाह। उसलाई कुनै पैसा चढाउनु पर्दैन, उसलाई केही फलफुल चढाउनु पर्दैन, किनकि यी कुराहरू भनेको त हाम्रो एउटा ह्युमन निड्स हो, यो मान्छेको आवश्यकता हो, आधारभूत आवश्यकता हो, अल्लाहको होइन। अल्लाह दिन्छ अरूलाई, तर उसलाई आवश्यकता छैन, र ऊ कसैको सन्तान पनि होइन, र उसको कोही सन्तान पनि छैन। सन्तान बनाउने र सन्तान हुने यो मान्छेको गुण हो, र ऊ बराबरको, ऊ जस्तो कोही पनि छैन। सुब्हानल्लाह। दुईटा आँखा हुने, एउटा नाक हुने, एउटा मुख हुने। सुब्हानल्लाह। यो भनेको त एउटा सुब्हानल्लाह नर्मल मान्छेको एउटा उसो हो नि, जनावरहरूको गुण हो नि, अल्लाहको हो र नै। त्यही भएर यही हो अल्लाह। सुब्हानल्लाह। अल्लाहु ला इलाहा इल्ला हुवल हय्युल कय्युम। सुब्हानल्लाह। जो चाहिँ सुब्हानल्लाह, जसलाई कहिले मृत्यु आउँदैन, ऊ सदा रहिरहन्छ। सुब्हानल्लाह। ला इलाहा इल्लल्लाह। अल्लाह सुब्हानल्लाह तौफिक दियोस्
हामी सब मुसलमानहरूलाई पनि अल्लाह को हो भनेर सबभन्दा पहिला चिन्न सक्ने तौफिक दियोस् र हाम्रो ननमुस्लिम दाजुभाइ दिदीबहिनी उहाँहरूलाई पनि आफ्नो एक ईश्वर सुब्हानल्लाह एक अल्लाह को हो भनेर चिन्न सक्ने तौफिक दियोस्। अल्लाहुम्मा आमीन या रब्बल आलमीन। अस्सलामु अलैकुम रहमतुल्लाहि व बरकातुहू।